नमस्कार, म प्रदीप भुषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। चितवन घटनाको एक वर्षपछि आयो फैसला। रञ्जनालाई कैद 21 लाख, रविको परिवारलाई फिर्ता दिनुपर्ने। चितवनको रवि रुवाली र रञ्जना मैनालीको घटनामा अदालतले एक वर्षपछि फैसला सुनाएको छ। अदालतले रञ्जनालाई दोषी ठहर गरेको छ, साथै रविको परिवारलाई उनले लिएको पैसा पनि फिर्ता तिर्नुपर्ने फैसला सुनाएको छ। रवि रुवालीको बुवाले अदालतको यो फैसलाले आफूहरूले आंशिक रूपमा न्याय पाएको बताए। आफूहरूले 5 वर्ष कैद हुनुपर्ने माग राखेको भए पनि अदालतले 23 दिनको कैद मात्र फैसला सुनाएको बताएका छन्। गएको 19 गते भएको फैसलाले रञ्जनालाई दोषी ठहर गरेको थियो भने 28 गतेको फैसलामा रञ्जनालाई कैद सजाय सुनाएको छ। रञ्जनाले रविको घरबाट अध्ययनका लागि खर्च गरेको रकम पनि फिर्ता पनि गर्नुपर्ने भएको छ। रविको बुवाले 50 लाख रुपियाँ लगानी गरेको दावी गरेका थिए, तर अदालतले 21 लाख र त्यसमा लाग्ने ब्याज पनि तिर्नुपर्ने बताएका छन्। रविसँग विवाह भएपछि रञ्जना अस्ट्रेलिया पढ्न गएकी थिइन्। त्यति बेला अस्ट्रेलियामा पढ्न लाग्ने सबै खर्च रविको बुवाले गरेको बताएका छन्। अदालतले रञ्जनालाई 23 दिनको कैद सुनाएको छ, तर रञ्जना यसअघि नै 23 दिन हिरासतमा बसिसकेकी छन्। रविको बुवाले पैसा आफ्नो लागि कुनै ठुलो कुरा नभएको बताएका छन्। रञ्जनालाई सजाय माग गरेको भए पनि त्यो पुरा नभएको कारण जितभित्र पनि हार भएको जस्तो भएको बताएका छन्। परिवारको सल्लाहमा अस्ट्रेलिया गएकी रञ्जना त्यहाँ पुगेपछि परिवर्तन भएको रविको परिवारको आरोप रहेको छ। रञ्जनाले हेला गरेका कारण रविले देहत्याग गरेको आरोप लगाउँदै अदालत पुगेका थिए। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा सभ्य भाषामा गरिदिनुहोला। हस्त, धन्यवाद।